I'm back with a new video, and this video is about the theorems of the vector geometry of class 10, and this is the first video of 3-part series in which I'm going to discuss about all the important theorems for SE appearing students for vector geometry. And out of these theorems, one theorem will be compulsorily asked in group D for 5 marks, and one more vector geometry questions can be done from the formulas that we derived in this lesson. So this is a very important topic, so watch properly. ल अब यो भिडियोमा हामी 5 वटा थ्योरम गर्दैछौं बेसिकली. फर्स्ट भनेको मिड पोइन्ट फर्मुला, अनि सेक्सन फर्मुला पनि दुईटा हुन्छ हामीसँग, इन्टरनल डिभिजन र एक्सटर्नल डिभिजन. त्यसपछि हामी सेन्ट्रोइड फर्मुला डिराइभ गर्छौं, अनि लास्टमा आउँछ मिड पोइन्ट थ्योरममा आउँछ. मिड पोइन्ट फर्मुला र मिड पोइन्ट थ्योरम डिफरेन्ट हुन्छ. हामी जस्तै यो 5 वटा थ्योरमहरु हामी प्रुभ गर्छौं आज. यो मध्येबाट 5 मार्क्समा सोधिने अनि क्वेशनहरु सेक्सन फर्मुला, सेन्ट्रोइड फर्मुला एकदमै धेरै जोडी सोधिएको छ. इनफ्याक्ट मिड पोइन्ट थ्योरम पनि कुनै कुनै बेला सोधिएको छ, तर सेन्ट्रोइड फर्मुला र सेक्सन फर्मुला एकदमै इम्पोर्टेन्ट छन्. यो त भइहाल्यो. तर यो 5 वटा थ्योरमहरु मध्ये एउटा फर्मुला लाएर हामीले ग्रुप बी मा एउटा क्वेशन हामीले अटेम्प्ट गर्न सक्छौं. भनेको 2 मार्क्स क्वेशन हामी फर्दर अटेम्प्ट गर्न सक्छौं यही डिराइभ गरेको फर्मुलाहरु युज गरेर, अथवा आइदर सेक्सन फर्मुला अर मिड पोइन्ट फर्मुला अर सेन्ट्रोइड फर्मुला. यो तीनटा फर्मुलाहरु मध्ये एउटा फर्मुला लाएर हामी भेक्टर ज्योमेट्रीको 2 मार्क्स क्वेशन पनि अटेम्प्ट गर्न सक्छौं. भनिसकेपछि यो क्वेशनबाट प्रोबेबली 7 मार्क्स सम्मको क्वेशन सोध्न सकिन्छ. सो यो 5 वटा थ्योरम हामीले मजाले बुझ्यौं भने एटलिस्ट पनि 2 मार्क्सको एउटा क्वेशन चाहिँ हामीले अटेम्प्ट गर्न सक्छौं. फर्दर 5 मार्क्स पनि आउन सक्ने चान्स धेरै छ यसबाट. सो त्यही भएर एकदमै इम्पोर्टेन्ट छ यो च्याप्टर. ल अब हामी स्वाटै थ्योरममा नजाउँ. थ्योरम जानुभन्दा अगाडि हामीले एक दुईटा फन्डामेन्टल टुल्सहरु चाहिँ याद गरिरहनुपर्छ. भेक्टर भनेपछि के गर्न पाइन्छ र हामीले गरेछ. भेक्टरमा दुईटा चिज इम्पोर्टेन्ट छ सबभन्दा. एउटा भनेको चाहिँ हामीले त्यसमा ट्रायंगुलर ल अफ भेक्टर एडिसन मजाले क्लियर हुनुपर्छ. त्यसको लागि म एउटा छुट्टै भिडियो पनि बनाएको छु, म त्यसको लिंक डिस्क्रिप्सनमा पनि हाल्दिन्छु. त्यसलाई मैले सर्टमा समराइज गर्नु पर्यो भने भेक्टर ल अफ ट्रायंगुलर एडिसनले के भन्छ भन्दाखेरि कुनै पनि दुईटा भेक्टरहरु दुईटा ट्रायंगलको साइडले रिप्रेजेन्ट गर्न सकिन्छ भने तिनीहरु दुईटाको एडिसनको रिजल्ट चाहिँ थर्ड साइडले दिन्छ, तर अपोजिट अर्डरमा. भन्नुहुन्छ अर्डर भनेको कस्तो हुन्छ भने यसमा ए बाट बी गएको छ भने बी बाट सी जानुपर्छ, सी बाट डी जानुपर्छ, डी बाट ई जानुपर्छ. दैट इज द अर्डर. कन्टिन्युअस अर्डर हुनुपर्छ. ट्रायंगलमा अर्डर कस्तो हुन्छ, ए बाट बी, बी बाट सी, सी बाट ए अर्डर हुनुपर्छ. सपोज गरौँ एउटा भेक्टर छ एबी भन्ने भेक्टर छ, एउटा साइडले रिप्रेजेन्ट गरेको, अर्को छ बीसी अर्को साइडले रिप्रेजेन्ट गरेको. एबी र बीसी एउटै अर्डरमा छन्, तिनीहरुलाई जोड्दाखेरि के आउँछ, अर्को साइड आउँछ, तर उल्टो अर्डरमा. हुनुपर्ने अर्डर के हो, सीए हो, तर सीए आउँदैन, के आउँछ, एसी आउँछ. त्यही भएर भेक्टर एडिसनको ल के हुन्छ, एबी प्लस बीसी इज इक्वल्स टु एसी भेक्टर. यो चाहिँ भेक्टर ट्रायंगुलर ल अफ भेक्टर एडिसन हुन्छ. कुनै पनि तरिका हामीले के चाहिँ ख्याल गर्नुपर्छ, कुनै पनि भेक्टरलाई डिराइभ गर्नु छ भने त्यसको इनिशियल पोइन्ट र टर्मिनल पोइन्ट थाहा हुनुपर्छ. सुरु कहाँबाट भएको र एन्ड कहाँबाट भएको भन्ने थाहा पाउनुपर्छ. एउटा मोस्ट इम्पोर्टेन्ट थिङ. अर्को चाहिँ त्यसको डिरेक्सन थाहा हुनुपर्छ. हामीलाई डिरेक्सन एकदम इम्पोर्टेन्ट हो. भेक्टर भनेपछि भेक्टर भनेको नै डिरेक्सनलाई इम्पोर्टेन्ट दिनुपर्ने कुरा. म्याग्निट्युड त स्केलरमा पनि हुन्छ भनेपछि डिरेक्सन हुन्छ. फर एक्जाम्पल हामी एउटा सिम्पल चीज कन्सिडर गर्दैछु. म एबी भन्ने एउटा लाइन छ, त्यसको बिचमा एम भन्ने पोइन्ट छ भने हामीले त्यसलाई सिम्पल स्केलर क्वान्टिटीमा एएम इज इक्वल्स टु बीएम लेख्न सक्छौं. किन भन्दा दुईटा त इक्वल पार्ट हो, किन एम मिड पोइन्ट हो. तर हामी भेक्टरमा त्यही चीज लेख्न सक्दैनौं, किन एएम र बीएम को डिरेक्सन अपोजिट छ. डिरेक्सन अपोजिट भएपछि यो भेक्टरहरु इक्वल हुँदैनन्. त्यो ख्याल गर्नुपर्छ. यसलाई कसरी लेख्न पाइन्छ, एएम इज इक्वल्स टु एमबी भेक्टर टर्म्समा त्यसरी चाहिँ लेख्न पाइन्छ. त्यो पनि ख्याल गर्नुपर्छ. अर्को यसैमा एएम इज हाफ अफ एबी लेख्न पाइन्छ. किन, एएम को डिरेक्सन र एबी को डिरेक्सन सेम हुनुपर्छ, बल्ल त्यो चीज राइट हुन्छ. स्केलरमा चाहिँ लेख्न पाइन्छ एमए इज इक्वल्स टु एबी हाफ अफ एबी, त्यो पनि लेख्न पाइन्छ. तर भेक्टरमा चाहिँ के हुन्छ, भेक्टरमा चाहिँ हामीले डिरेक्सन चाहिँ एकदमै प्रिसाइज हुनुपर्छ. दुईटैको डिरेक्सन फलो भएको हुनुपर्छ. त्यो चाहिँ ख्याल गर्नुपर्छ. अनि जहिले पनि हामीले भेक्टरहरुलाई रिप्रेजेन्ट गर्दाखेरि कुनै पनि एउटा भेक्टरलाई रिप्रेजेन्ट गर्ने दुईटा लेटर लेख्छौं भने हामी क्यापिटल लेख्छौं बोथ, तथा एबी लेख्यो भने बोथ क्यापिटल हुन्छ, स्मल ए स्मल बी हुँदैन. तर सिंगलले त्यसलाई डिनोट गर्नु छ भने फेरि स्मल लेटर लेख्छौं. एबी को सट्टा हामी भेक्टर एक्स ले रिप्रेजेन्ट गर्न पनि सक्छौं, त्यसलाई स्मल लेख्नु पर्छ. यो तीनटा चीज इम्पोर्टेन्ट हो. यसमा ख्याल दियो भने हामीले मजाले भेक्टरको थ्योरमहरु प्रुभ गर्न सक्छौं. सो लेट्स बिगिन विथ द मिड पोइन्ट फर्मुला.
ओके, मिड पोइन्ट फर्मुला त थाहा छँदैछ हामीलाई। मिड पोइन्ट फर्मुला भनेको दुईटा पोइन्ट ए र बी को कोअर्डिनेटलाई x1 y1 x2 y2 मानियो भने त्यसको मिड पोइन्ट कसरी पत्ता लाग्छ, x1 + x2 डिभाइड बाइ 2 y1 + y2 डिभाइड बाइ 2। यो भयो हामीले कोअर्डिनेट ज्योमेट्रीमा क्लास 8 देखि पढ्दै आएको फर्मुला। अब हामी यही चिजलाई चाहिँ इन टर्म्स अफ भेक्टर रिप्रेजेन्ट गर्दैछौँ, एउटा फर्मुला डिराइभ गर्दैछौँ। यो फर्मुला चाहिँ हामीलाई थ्योरममा सोधिदिन पनि सक्यो, सायद सोध्दैन, नट भेरी इम्पोर्टेन्ट। तर हामी यसलाई सर्ट फर्ममा डिराइभ गर्न 2 मार्क्समा सोध्न पनि सक्छ, अथवा यसको एप्लिकेसन 2 मार्क्समा सोध्न पनि सक्छ। त्यही भएर एकदमै इम्पोर्टेन्ट चिज हो यो, एटलिस्ट 2 मार्क्सको लागि भए पनि इम्पोर्टेन्ट छ। त्यही भएर एकदम ध्यान दिनुपर्छ। अब यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भने भेक्टरमा के को टर्ममा हामी रिप्रेजेन्ट गर्छौँ, जहिले पनि पोजिसन भेक्टरको टर्ममा रिप्रेजेन्ट गर्छौँ भनेको। यसमा पनि हामी एउटा लाइन कन्सिडर गर्छौँ, एबी भन्ने लाइन कन्सिडर गर्छौँ। भनिसकेपछि ए र बी भन्ने दुईटा पोइन्ट हो, त्यो पोइन्टको हामी पोजिसन भेक्टर लिन्छौँ। पोजिसन भेक्टर भनेको के, कुनै पनि भेक्टरलाई विथ रेस्पेक्ट टु ओरिजिनबाट एउटा भेक्टरले रिप्रेजेन्ट गरियो भने त्यसलाई के हुन्छ, पोजिसन भेक्टर भन्छ। ए को पोजिसन भेक्टर के हुन्छ, भेक्टर ओए हुन्छ। बी को पोजिसन भेक्टर भेक्टर ओबी हुन्छ। त्यो चाहिँ ख्याल गर्नुपर्छ। भनेपछि एउटा कन्सिडर गरेर यसलाई कसरी हामी एप्रोच गर्छौँ भने, एबी भन्ने एउटा लाइन सेगमेन्ट लियौँ, त्यसको मिड पोइन्ट चाहिँ एम हो भनेर मानौँ, सच द्याट एमले एबीलाई दुई टुक्रामा पार्छ। अब हामी त्यो एम को पोजिसन भेक्टर निकाल्छौँ। ए को पोजिसन भेक्टर के हो, ओए हो, त्यसलाई मैले स्मल ए पनि लेख्न पाउँछु, द्याट्स माई रिप्रेजेन्टेसन। ओबी भन्ने बी को पोजिसन भेक्टर हो, त्यसलाई मैले बी ले पनि रिप्रेजेन्ट गर्न पाउँछु। अब मलाई एम को पोजिसन भेक्टर निकाल्नु छ इन टर्म्स अफ ए र बी को पोजिसन भेक्टरमा, ख्याल गर्नुपर्छ त्यसै। अब हामी यसलाई कसरी एप्रोच गर्छौँ भन्दाखेरि हामी ट्रायंगुलर ल अफ भेक्टर एडिसन लाउँछौँ। कुन चाहिँ ट्रायंगलमा भन्दाखेरि जुनमा लाए पनि हुन्छ। मैले स्टार्ट कुन चाहिँमा गरेँ, ट्रायंगल एओएम लेफ्ट ह्यान्ड साइडपट्टिको ट्रायंगलमा मैले भेक्टर ल लाउनु खोजेँ। ट्रायंगुलर ल लाएँ भने के हुन्छ, सपोज गरौँ एबाट एम जाने भेक्टर मैले कसरी रिजल्भ गर्न सक्छु त्यसलाई। एबाट एम जानु भनेको एबाट ओ गएर ओबाट एम जानु बराबर नै इन टर्म्स अफ भेक्टर। त्यो भनेको एएम भेक्टर इज इक्वल्स टु भेक्टर एओ प्लस भेक्टर ओएम। त्यो चाहिँ क्लियर हुन्छ। एएम इज इक्वल्स टु एओ प्लस ओएम भेक्टोरिकली। अब नेक्स्ट स्टेप इम्पोर्टेन्ट हो, त्यसपछि चाहिँ इम्पोर्टेन्ट, त्यसपछि सजिलो छ हामीसँग। एएम भनेको हेरौँ त, एएम भनेको त पुरै एबी भन्ने लाइनको आधी टुक्रा हो। डिरेक्सन मिलेको छ कि छैन त्यो चाहिँ ख्याल गर्नुपर्छ। एएम एबाट स्टार्ट भएको छ, एबी पनि एबाट नै स्टार्ट भएको छ भने चाहिँ डिरेक्सन मिलिरहेको छ, हाम्रो एउटै डिरेक्सनमा गइरहेको छ भनेपछि त्यसलाई के लेख्न पाइन्छ, एएम को सट्टा मैले 1/2 एबी लेख्न पाउँछु, किन एबी को त आधी हो एएम भनेपछि त्यो स्टेप पनि मिलेको छ। अनि मैले आर जसमा के गर्दा छु, त्यहाँनिर एओलाई मैले के गर्दै माइनस अफ ओए लेख्थेँ। किन, ओए भनेको त मलाई थाहा छ नि त पोजिसन भेक्टर हो, त्यही भएर मैले त्यसलाई पोजिसन भेक्टर बनाउन खोजेँ। ए हो त पोजिसन भेक्टर होइन भनेपछि त्यसलाई मलाई उल्टो बनाइदिए। तर उल्टो बनाउँदा नेगेटिभ साइन चेन्ज हुनुपर्छ, भनेको माइनस थियो भने प्लस हुन्छ, प्लस थियो भने माइनस हुन्छ। त्यही भएर एओ भनेको चाहिँ माइनस ओए हुन्छ। त्यो पनि ख्याल गरेर राखौँ, यो धेरै ठाउँमा युज हुन्छ। अब सजिलो छँदैछ। अब फेरि हामीले वान मोर टाइम रिजल्भ गर्यो, त्यसपछि चाहिँ हामीले सिम्प्लिफिकेसन मात्रै हो। अब हामीले एबी भन्ने भेक्टरलाई फेरि ट्रायंगुलर लाउँदैछौँ। एबी भन्ने भेक्टर त्यो ठुलो ट्रायंगल हेऱ्यो भने के हुन्छ, एबी भनेको एबाट ओ गएर ओबाट बी जानु बराबर नै हुन्छ, एओ प्लस ओबी बराबर नै हुन्छ। भनिसकेपछि एबी को ठाउँ मैले के लेख्छु, 1/2 एओ प्लस ओबी इज इक्वल्स टु माइनस ओए प्लस ओएम। त्यो क्वान्टिटी एज इट इज नै छँदैछ। अब फेरि मैले एओ त मेरो लागि चाहिने चिज होइन, मलाई त ओए चाहिन्छ। मैले साइन ठाउँ चेन्ज गर्दै साइन पनि चेन्ज गर्दै, भनेको 1/2 टाइम्स माइनस ओए भेक्टर प्लस भेक्टर ओबी इज इक्वल्स टु माइनस ओए प्लस ओएम। त्यो छ। अब 2 ले क्रस मल्टिप्लाई गरेर सिम्प्लिफाई गर्यो भने एक ठाउँमा यस्तो आउँछ, ओए प्लस ओबी इज इक्वल्स टु ट्वाइस अफ ओएम भेक्टर आउँछ। अनि ओएम लाई एकले पार्यो भने के हुन्छ, भेक्टर ओएम इज इक्वल्स टु 1/2 अफ भेक्टर ओए प्लस भेक्टर ओबी। मलाई ओएम को भेक्टर ओएम को भ्यालु चाहिरहेको थियो इन टर्म्स अफ के ए र बी को फर्ममा, मलाई त आयो भनेपछि द्याट इज आवर फाइनल रिलेसन। मैले यसलाई सिम्पल लेटरहरूले रिप्रेजेन्ट गर्छु। जस्तो फर इक्जाम्पल ओएमलाई मैले एमले मान्छु, ओएलाई एले डिनोट गर्छु र ओबीलाई बीले डिनोट गर्छु भनेपछि के हुन्छ, भेक्टर एम इज इक्वल्स टु 1/2 भेक्टर ए प्लस भेक्टर बी। सो द्याट इज आवर रिलेसन। यसको मतलब के हुन्छ भन्दाखेरि मलाई कुनै पनि मिड पोइन्टको भेक्टर निकाल्नु छ भने, भेक्टर कति हुन्छ भनेर निकाल्नु छ भने दुईटा पोइन्टहरूको पोजिसन भेक्टर कति हुन्छ त्यसलाई जोड दिने अनि त्यसको ठ्याक्कै आधी गरिदिने। त्यो भनेको x1 + x2 डिभाइड बाइ 2, एक्स कोअर्डिनेटलाई जोडेर आधी गरे जस्तै हो, सेम चिज हो। भनेपछि दिस इज सेन्सिभली ट्रु पनि हो नि त, हामीले त्यसरी नै पढिरहेको। कोअर्डिनेटलाई जोडेर हाफ गर्ने, यसमा चाहिँ के हो, पोजिसन भेक्टरलाई जोड्ने त्यसलाई हाफ गरिदिने। सो दिस इज अ मिड पोइन्ट फर्मुला।
ओके, अब हामी सेक्सन फर्मुलामा जान्छौँ। सेक्सन फर्मुला भनेको कुनै पनि एउटा लाइनलाई ठ्याक्कै बिचमा काट्ने होइन कि मिड पोइन्ट जस्तो ठ्याक्कै बिचमा होइन, कुनै पनि एउटा पर्टिकुलर रेसियोमा डिभाइड गर्ने पोइन्टलाई चाहिँ सेक्सन पोइन्ट भन्छ। त्यसको पोजिसन भेक्टर पत्ता लगाउँछौँ। अब त्यो पोइन्ट लाइन भित्र पनि पर्न सक्छ, बाहिर पनि पर्न सक्छ। भित्र पर्यो भने इन्टर्नल सेक्सन फर्मुला भन्छौँ हामी, बाहिर पर्यो भने एक्सटर्नल सेक्सन फर्मुला। कोअर्डिनेट जोमेट्री हामीलाई थाहा छँदैछ, m1x2 प्लस m2x1 डिभाइड बाई m1 प्लस m2। सिमिलरली उता y कोअर्डिनेट लाइन त्यही चिज हुन्छ। अब यो चिज चाहिँ हामी भेक्टर फर्ममा कसरी डिराइभ गर्ने त के हुँदो रहेछ त रिलेसन भन्ने कुरा गर्छौँ। भनेपछि यसको लागि पनि हामी कन्सिडर के गरौँ, सुरुमा इन्टर्नल सेक्सन फर्मुलाको लागि हामी एबी भन्ने एउटा लाइन सेगमेन्ट कन्सिडर गरौँ। त्यसमा एउटा पी भन्ने पोइन्ट छ, एनी पोइन्ट हो, त्यो चाहिँ कता पर्छ थाहा छैन, तर त्यसले कसरी पार्छ त, इट डिभाइड्स द लाइन इन द रेसियो m:n। यो रेसियोलाई चाहिँ हामी m:n मान्छौँ। m1:m2 पनि मान्न पाइन्छ, तर m:n ले सजिलो हुन्छ अलिकति देख्ने बेला, त्यही भएर m:n मानियो। वी क्यान डु एनिथिङ है, जे पनि मान्न पाइन्छ, आफ्नो मर्जीको कुरा हो। अब यसमा पनि हामीसँग के थाहा छ, ओ भन्ने ओरिजिन थाहा छ हामीलाई है। ए को पोजिसन भेक्टर कति हुन्छ, ओए हुन्छ, अनि बी को पोजिसन भेक्टर ओबी हुन्छ। मलाई चाहिन्छ पी को पोजिसन भेक्टर ओपी अथवा स्मल पी। अनि मलाई के पनि थाहा छ, एपी र पीबी, ध्यान दिनु है मैले के भन्दैछु त्यहाँ, एपी को डिरेक्सन र पीबी को डिरेक्सन सेम छ भने बल्ल मैले त्यसको डिरेक्सनको रेसियोलाई कम्पेयर गर्न पाउँछु। भनेको एपी र पीबी को रेसियो कति छ, m:n छ। मैले त्यसलाई रेसियोलाई फ्र्याक्सन फर्ममा लेख्दैछु, के छ, वेक्टर एपी डिभाइड बाई वेक्टर पीबी इज इक्वल्स टु m:n। मैले त्यहाँ बीपी लेखिनँ है, ख्याल गर्नुपर्छ। त्यहाँ बीपी लेख्नु हुँदैन। किन बीपी लेख्नु हुँदैन, डिरेक्सन अपोजिट हुन थाल्छ, डिरेक्सन एउटै हुनुपर्छ, त्यो ख्याल गर्नुपर्छ। जहिले पनि इक्वल्स लेख्दा अथवा रेसियो लेख्दा फ्र्याक्सन लेख्दा जहिले पनि के हुनुपर्छ, डिरेक्सन मेन्टेन भएको हुनुपर्छ। त्यही भएर एपी इज इक्वल्स टु पीबी इज इक्वल्स टु m/n। यसलाई मैले अर्को भाषामा कसरी लेख्न सक्छु, पीए र बीपी चाहिँ लेख्न सक्छु, किन भन्दा डिरेक्सन त फेरि एउटै हुन्छ, त्यो पनि लेख्न सकिन्छ। त्यही भएर डिरेक्सन चाहिँ ख्याल गर्नुपर्छ, अनि बल्ल मिल्न थाल्छ। भनेपछि मैले के लेखेको छु, भेक्टर एपी डिभाइड बाई भेक्टर पीबी इज इक्वल्स टु m/n। त्यो इक्वेसन 1 हो। यसमा हामी फर्केर आउँछौँ, त्यही भएर मैले इक्वेसन 1 लेखिरहेको छु। अब पोजिसन भेक्टर त बुझिहाल्छ, मैले अहिले पनि डिस्क्राइब गरिदिइहालेँ। ओए को पोजिसन भेक्टर भनेको ए, ओबी को पोजिसन भेक्टर भनेको बी। मलाई चाहिन्छ पोजिसन भेक्टर अफ पी, द्याट इज ओपी अर स्मल पी, त्यो चाहिन्छ मलाई। अब यसको लागि माथिपट्टिको इक्वेसन 1 हेरौँ त मलाई, त्यहाँ फ्र्याक्सनमा दुईटा चिज छ, एउटा भेक्टर एपी छ, भेक्टर पीबी छ। मैले त्यसलाई रिजल्भ गर्छु है त। सुरुमा एपी भनेको के हुन्छ, एपी भनेको एओ प्लस ओपी हुन्छ होइन त, त्यो भेक्टर हुन्छ त। माथिको ट्रायंगुलर ल लगायो भने एओपी भन्ने ट्रायंगुलर लगायो भने के हुन्छ, एओ प्लस ओपी हुन्छ। अब एओ भनेको पोजिसन भेक्टर होइन, त्यसलाई के गर्नुपर्छ, उल्टो लेख्नुपर्छ। उल्टो लेख्दा के हुन्छ, माइनस ओए हुन्छ। अनि ओए लाई के लेख्न पाउँछु मैले, स्मल ए लेख्न पाउँछु, किन मैले माथि मानिसकेको छु त्यो मान्न पाउँछ भनेर। भनेपछि ए को सट्टा माइनस ए, अनि ओपी भनेको त के हो, स्मल पी। त्यही भएर एपी को भ्यालु कति हुन्छ, माइनस भेक्टर ए प्लस भेक्टर पी हुन्छ, एपी को भ्यालु। त्यो मैले माथि सब्स्टिट्युट गर्छु अहिले एकछिन। फेरि अर्को पनि पत्ता लगाउँछु, पीबी भेक्टर पनि पत्ता लगाउँछु मैले। पीबी भेक्टर कति हुन्छ, भेक्टर पीओ प्लस ओबी। ख्याल गर्नुपर्छ है, कहाँबाट सुरु भएको र कहाँबाट अन्त्य भइरहेछ भनेर। पीबाट स्टार्ट भएको छ, बीबाट एन्ड भएको छ। भनेपछि पीबाट स्टार्ट गरेर ओमा गइयो, ओबाट फेरि बीमा गइयो, पीबाट बी पुग्यो, द्याट इज द भेक्टर एडिसन। अब पीओ फेरि मिलेन, पोजिसन भेक्टरलाई ओ अगाडि आउनुपर्छ, त्यही भएर मैले माइनस ओपी लेखेँ। ओपी भनेको के हो, स्मल पी भेक्टर, त्यही भएर माइनस स्मल पी प्लस ओबी त मिलेको छ, त्यही भएर त्यसलाई स्मल बी। यो दुईटा भ्यालु मसँग आयो। अब अगेन गो ब्याक टु द इक्वेसन 1, पुट डाउन द भ्यालुज एन्ड यु विल गेट द एन्सर। भनेपछि इक्वेसन 1 मा मैले भ्यालु हालेँ, एपी को भ्यालु र पीबी को भ्यालु हालेर क्रस मल्टिप्लाई गर्यो भने के आउँछ, माइनस एन भेक्टर ए प्लस एन भेक्टर पी इज इक्वल्स टु माइनस एम भेक्टर पी प्लस एम भेक्टर बी। अनि मलाई पी को भ्यालु चाहिन्छ भने चाहिँ मैले पी लाई एक ठाउँमा राख्छु, बाँकी सबै क्वान्टिटीलाई उतापट्टि राखिदिन्छु। भनेपछि पी लाई एरेन्ज गर्यो भने के हुन्छ, एम टाइम्स भेक्टर पी प्लस एन टाइम्स भेक्टर पी इज इक्वल्स टु एन भेक्टर ए प्लस एम भेक्टर बी, त्यो आउँछ। अनि त्यहाँ पी कमन आउँछ, पी कमन आउँदाखेरि के हुन्छ, क्वान्टिटी एम प्लस एन। त्यो एम प्लस एनले उतापट्टिको होल क्वान्टिटीलाई डिभाइड गर्दा के हुन्छ, एन भेक्टर ए प्लस एम भेक्टर बी डिभाइड बाई एम प्लस एन। सो दिस इज द रेसियो, दिस इज द फर्मुला फर इन्टर्नल सेक्सन डिभिजन। यो चाहिँ हाम्रो इन्टर्नल सेक्सन डिभिजनको फर्मुला हुन्छ। अब यो ट्याली गर्न मिल्छ कि मिल्दैन, कोअर्डिनेट जोमेट्रीसँग ट्याली गर्न मिल्छ, किन त्यसको हामीले एक्स कोअर्डिनेट कसरी निकाल्थ्यौँ, m1 x2 भनेको 1 ले 2 सँग मल्टिप्लाई गर्थ्यो जहिले पनि, m2 x1 हुन्थ्यो, फेरि 2 ले 1 सँग गर्दा ठ्याक्कै उल्टो हुन्थ्यो। यसमा पनि ए तिरको रेसियो कति छ, m छ,
भनेपछि त्यो m भन्ने रेसियो चाहिँ अर्कोपट्टि मल्टिप्लाई गर्छ b तिर मल्टिप्लाई ठ्याक्कै उल्टो हुन्छ क्या रेसियो चाहिँ a बाट a र b भन्ने लाइन छ भने m/n मध्ये n ले चाहिँ a लाई मल्टिप्लाई गर्छ m ले चाहिँ b लाई मल्टिप्लाई गर्छ फर एक्जाम्पल यही लाइनमा यसलाई अलि राम्रोसँग बुझ्दियौं AB भन्ने लाइनलाई मैले सपोज गरौँ 3:2 को रेशियोमा डिभाइड गर्दै थिए भने 3 ले चाहिँ B लाई मल्टिप्लाई गर्न जान्छ अनि 2 ले चाहिँ A लाई मल्टिप्लाई गर्न आउँछ त्यो भनेको चाहिँ ठ्याक्कै उल्टो हुन्छ के यिनीहरुको रिलेसन चाहिँ त्यो चाहिँ ख्याल गर्नुपर्छ यो भेक्टरले त्यही भन्नु खोजे n ले A लाई मल्टिप्लाई गर्छ m ले B लाई मल्टिप्लाई गर्छ डिभाइड बाइ m प्लस एन्ड दिस इज द इन्टरनल सेक्सन फर्मुला यो एक्जाममा सोध्न पनि सक्छ एकदम इम्पोर्टेन्ट क्वेशन हो अनि 2 मार्क्स को लागि पनि यसको एप्लिकेसन सोधिरहेको हुन्छ ओके अब एक्सटर्नल सेक्सन डिभिजन भनेको कुनै पनि एउटा लाइन छ लाइन भन्दा बाहिर पोइन्ट पर्छ भन्ने कुरा हुन्छ अब यसमा चाहिँ धेरैले के सम्झिन्छ भने बाहिर पोइन्ट पर्यो भने त्यो लाइनलाई कसरी डिभाइड गर्छ त फेरि त्यो पोइन्ट त एक्जिस्टै गर्नु नपर्ने भने त्यस्तो होइन हामीले के चाहिँ बुझ्छौं दुईटै पोइन्टबाट हामीले लिएको पोइन्टहरु सपोज गरौँ A र B भन्ने लाइन छ भने एउटा P भन्ने पोइन्टमा न त्यो लाइन भन्दा बाहिर एक्सटर्नल सेक्सन डिभिजन त्यही भएर एक्सटर्नल युज गरिरहेका छौं हामी त्यो P सम्मको पोइन्टको लेन्थको रेशियो चाहिँ कति हुन्छ त्यो चाहिँ हामी यसमा डिस्कस गर्ने हो के भनेपछि A बाट P सम्मको लेन्थलाई m मान्ने अनि B देखि P सम्मको लेन्थलाई चाहिँ n मान्ने त्यो दुईटाको रेशियोलाई चाहिँ m/n मान्ने त्यस्तो हालको चाहिँ कन्सिडरेसन हो एक्सटर्नल सेक्सन डिभिजन भनेको इन्टरनल जस्तै हुन्छ फर्मुलाहरु त कन्ठ बान्नलाई सजिलो छ के चाहिँ आउँछ नेगेटिभ साइन आउँछ यसमा चाहिँ फरक चाहिँ त्यति मात्रै हुन्छ अब हेरौँ है त जहिले पनि अब स्टार्ट कहाँबाट गरौँ एउटा लाइन सेगमेन्ट कन्सिडर गरौँ AB भन्ने लाइन सेगमेन्ट छ अनि P भन्ने चाहिँ एउटा एक्सटर्नल पोइन्ट हो भनेपछि त्यही लाइनमा पर्ने तर बाहिरपट्टि है त्यो लाइनलाई फर्दर एक्सटेन्ड गरेर P भन्ने पोइन्टसँग मैले भेटाइन्छु अनि A देखि P र B देखि P को लेन्थको रेशियो चाहिँ कति हुन्छ m/n हुन्छ त्यो चाहिँ ख्याल गर्नुपर्छ अनि OA को पोजिसन भेक्टर स्मल a OB को पोजिसन भेक्टर स्मल b एन्ड आई विश टु फाइन्ड द पोजिसन भेक्टर अफ OP दैट इज द स्मल p अब स्टार्ट फेरि त्यसरी नै गर्छु मैले माथिको त्यो फ्र्याक्सनलाई इक्वेसन 1 लेखिरहेको छु त्यसमा मैले भ्यालु निकाल्छु सब्स्टिट्युट गर्दिन्छु सिम्प्लिफाई गर्छु मजाले आन्सर आउँछ ल AP भनेको कति हुन्छ AP भनेको ठूलो ट्रायंगलमा हेर्यो भने AO प्लस OP हुन्छ ट्रायंगुलर ल अफ भेक्टर एडिसन अनि AO भनेको फेरि अहिले यस्तो छ माइनस OA लेख्ने OA भनेको A हुन्छ भनेपछि माइनस A प्लस P दिस इज द AP भेक्टरको रिप्रेजेन्टेसन BP लाई पनि त्यसरी लानुपर्छ सानो ट्रायंगलमा BO प्लस OP अनि BO भनेको फेरि उल्टो गर्यो माइनस OB भनेको स्मल b त्यो भनेको माइनस B प्लस P हुन्छ यसलाई हामीले इक्वेसन 1 मा सब्स्टिट्युट गरौँ अनि क्रस मल्टिप्लाई गर्दा हामी कुन चाहिँ क्वान्टिटीमा पुग्छौं माइनस NA plus NP is equals to minus MB plus MP A, B र P चाहिँ भेक्टर हुने यिनीहरु M र N चाहिँ रेशियो फेरि हामीले अहिले जस्तै गर्छौं P लाई एक ठाउँमा राख्छौं बाँकी क्वान्टिटीलाई नेक्स्ट ठाउँमा राख्छौं अनि सिम्प्लिफाई गरिदिन्छौं भनेपछि के हुन्छ P यता आउँछ A उता आउँछ त्यो भनेको NP minus MP is equals to NA minus MB this is going to be P लाई कमन लिएर डिवाइड मा हाल्दिने हाम्रो फाइनल रिलेसन यस्तो आउँछ भेक्टर P is equals to n vector A minus m vector B is divided by n minus m ख्याल गर्नु है n minus m छ अब यसलाई उल्टो पारेर पनि मिल्छ है माथिको लाइन क्वान्टिटी लाइन उल्टो पार्ने तलको क्वान्टिटी लाइन उल्टो पार्दिने यो बुकहरुले धेरै ठाउँमा यसरी पनि लेखिरहेछ बुकहरुले कसरी पनि लेख्ने गर्छन् mb minus na divided by m minus n त्यसरी पनि लेख्ने गर्छन् बुकहरुले त्यसरी लेख्नुको कारण चाहिँ के हो भन्दाखेरि यहाँ माथि हामीले फिगरमा हेर्यो भने m ठूलो हुन्छ रेशियोमा n सानो हुन्छ त्यही भएर तलपट्टि क्वान्टिटीलाई पोजिटिभ लेखाउन त्यो गरिएको हो तर हामीले निकालेको रिलेसन र त्यसलाई अपोजिट गर्दा आउने रिलेसनको आन्सर एउटै हुन्छ त्यही भएर त्यसमा चिन्ता लिनु पर्दैन सो दिस इज गोना बी आवर फाइनल रिलेसन फर एक्सटर्नल सेक्सन डिभिजन यसमा पनि त्यही हुन्छ a तिरको भेक्टरलाई n ले मल्टिप्लाई गर्छ b तिरको भेक्टरलाई m ले मल्टिप्लाई गर्छ ठ्याक्कै उल्टो हुन्छ यसमा पनि m/n छ भने सेकेन्डले फर्स्टको पोजिसनलाई भेक्टरलाई अनि फर्स्ट रेशियोले सेकेन्डको पोजिसन भेक्टरलाई मल्टिप्लाई गर्छ अनि इन्टरनल सेक्सन फर्मुलामा प्लस साइन हुन्छ एक्सटर्नल सेक्सन फर्मुलामा माइनस साइन हुन्छ त्यो चाहिँ ख्याल गर्नुपर्छ ओके थ्योरम नम्बर 4 सेन्ट्रोइड फर्मुला अब हामी सेन्ट्रोइड फर्मुला डिराइभ गर्छौं सेन्ट्रोइड भनेको के हो हामीले प्रिभियस भिडियोमा मजाले डिस्कस गरिसकेका छौं कोअर्डिनेट ज्योमेट्रीमा पनि एकचोटी डिस्कस गरेका थियौं हामीले सेन्ट्रोइड फर्मुला के हो भन्दाखेरि सेन्ट्रोइड भनेको के हो ट्रायंगलमा हरेक भर्टेक्सबाट अपोजिट साइडको मिड पोइन्टमा जोइन गर्ने लाइनलाई के भन्छ मिडियन भन्छ एउटा भर्टेक्सबाट अपोजिट साइडको मिड पोइन्टलाई जोइन गर्ने लाइनलाई
मिडियन भनियो तीनटा मिडियन भन्छ एउटा ट्रायंगललाई जुनसुकै ट्रायंगलमा तीनटा मिडियन भन्छ र तीनटा मिडियन जहिले पनि एउटै पोइन्टमा गएर भेट हुन्छ त्यसलाई के भन्छ हामी सेन्ट्रोइड भन्छौं त्यसलाई हामी क्यापिटल जी ले रिप्रेजेन्ट गर्छौं दैट इज द सेन्ट्रोइड सेन्ट्रोइडको अर्को एउटा डेफिनेसन पनि थाहा हुनुपर्छ सेन्ट्रोइडको एउटा प्रपर्टी के हो भन्दाखेरि सेन्ट्रोइड चाहिँ कुनै पनि मिडियनलाई सेन्ट्रोइडले 2:1 को रेशियोमा डिभाइड गर्छ यो एक्सपेरिमेन्टली भेरिफाइड चीज हो त्यही भएर हामी यसलाई फर्दर डिस्कस गर्दैनौं के चाहिँ बुझ्नुपर्छ मिडियन भन्ने एउटा लाइनलाई चाहिँ मिडियन भन्ने लाइनलाई सेन्ट्रोइड भन्ने पोइन्टले 2:1 को रेशियोमा डिभाइड गर्छ भनिसकेपछि अब यहाँनिर दुईटा चीज आयो मिडियन र सेन्ट्रोइड आयो सेन्ट्रोइडमा के आछ रेशियो आछ भनेपछि हामीले यहाँ दुईटा चीज गर्छौं मिडियन भनेपछि मिड पोइन्ट फर्मुला युज गर्छौं किन मिड पोइन्टलाई जोइन गर्छ हामीले अघि डिस्कस गरेको मिड पोइन्ट फर्मुला युज गर्छौं त्यसपछि रेशियो 2:1 छ भने रेशियोको त्यो सेक्सन फर्मुला पनि युज गर्छौं भनेपछि यो दुईटा फर्मुला युज गरेर कम्बाइन गरेर बल्ल सेन्ट्रोइड फर्मुला आउँछ भनेपछि अलिकति कम्प्लिकेटेड लाग्न सक्छ तर एकदमै सिम्पल छ त्यस्तो धेरै कम्प्लिकेटेड छैन अगाडिको तीनटा चीज बुझेको छौ भने यो चाहिँ एकदमै सिम्पल हो सो लेट्स स्टार्ट हियर ट्रायंगल ABC इज अ ट्रायंगल M is the midpoint of the side BC को midpoint चाहिँ के हो M हो अनि G is the centroid of the triangle त्यो G भन्ने चाहिँ के पर्छ मिडियन मै पर्छ AM मै पर्छ AM चाहिँ मिडियन हो है अनि M चाहिँ मिडपोइन्ट हो अब पोजिसन भेक्टरको मलाई के को पोजिसन भेक्टर थाहा हुन्छ थाहा छ A को थाहा हुन्छ B को थाहा हुन्छ C को थाहा हुन्छ अनि M को पत्ता लगाउँछु मैले अनि G को पनि पत्ता लगाउँछु ABC को थाहा हुन्छ M र G को मैले पत्ता लगाउँछु M को पत्ता लगाउन सकिन्छ M को त के हो मिड पोइन्ट हो नि त B र C को मिड पोइन्ट फर्मुला त मैले अघि डिराइभ गरिसके भनेपछि त्यो लाग्यो भने सक्यो G को कसरी पत्ता लाग्छ G त सेन्ट्रोइड हो तर हामी सेन्ट्रोइडकली एप्रोच गर्दा हामी सेक्सन फर्मुलाको त्यो रेशियो युज गर्छौं के त्यो गर्दै जाउँ लेट्स सी फर्स्ट अफ अलमा हामीलाई स्टेप 1 मा चाहिँ मैले मिड पोइन्ट फर्मुला लगाउँछु मिड पोइन्ट फर्मुलाको मैले एउटा छुट्टै फिगर बनाइदिएको छु त्यसमा हामीले कुनै ट्रायंगललाई नहेर्नु जम्मा BC भन्ने लाइनलाई मात्र हेर्नु BC भन्ने लाइनलाई हेर्नु त्यसको बीचमा के छ M छ भनिसकेपछि BC भन्ने लाइनमा बीचमा M पर्छ भने त्यो M को पोजिसन भेक्टर के हुन्छ रे अघि पढेको दुईटाको पोजिसन भेक्टर जोड्ने ठ्याक्कै हाफ गरिदिने त्यो भनेको B को पोजिसन भेक्टर OB C को पोजिसन भेक्टर OC त्यसलाई जोड्ने हाफ गरिदिने त्यो भनेको OM = 1/2 OB + OC सक्यो अब त्यसलाई अलि सिम्प्लिफाई गरौँ क्यापिटल लेटर र स्मल लेटरले रिप्रेजेन्ट गर्दै सजिलो पर्छ हामीलाई स्मल m = 1/2 भेक्टर B + भेक्टर C यो चाहिँ हामीलाई काम लाग्ने चीज हो इक्वेसन 1 लेखिराखौं सक्यो हैन त m को मलाई आयो अब म g तिर जान्छु अब g को लागि अब यस्तो एउटा लाइन यो मात्र हेरौँ am भन्ने लाइन मात्र हेरौँ है त्यसको पनि मैले सेपरेट फिगर बनाएको छु एक्जाम बनाउनु पर्छ भन्ने छैन है तर बुझ्नलाई सजिलो होस् भनेर बनाएको छु am भन्ने लाइन हेरौँ am भन्ने लाइनमा g चाहिँ बीचमा पर्छ सेक्सन पोइन्ट जस्तै हो रेशियो कति छ 2:1 छ अब ख्याल गरौ है अहिलेको कतिको बुझ्या रहेछ मजाले थाहा हुन्छ के अब हामीलाई दुईटा पोजिसन भेक्टर अब ओरिजिनबाट A को पोजिसन भेक्टर थाहा छ मलाई OA हुन्छ त्यसलाई स्मल a पनि लेख्यो अनि OM छ स्मल m हो त्यो मैले पत्ता लगाइसके माथिबाट भनेपछि A र M को बीचमा G छ भनेपछि कसरी एप्रोच गर्छौ हामीले फर्स्ट को रेशियोले सेकेन्डलाई मल्टिप्लाई गर्छौ सेकेन्ड को रेशियोले फर्स्टलाई मल्टिप्लाई गर्छौ भनेको OA लाई केले मल्टिप्लाई गर्छ 1 ले मल्टिप्लाई गर्छ किन रेशियो कति हो 2:1 हो भनेपछि याद गर्नु है A लाई 1 ले मल्टिप्लाई गर्छ M लाई 2 ले मल्टिप्लाई गर्छ ठ्याक्कै उल्टो हुन्छ के रेशियोले चाहिँ अपोजिट तिर मल्टिप्लाई गर्दै जान्छ भनेको OG भेक्टरको आन्सर कति आउँछ 1 * OA + 2 * OM डिवाइड बाइ त्यो दुईटा रेशियोको एडिसन 1 + 2 त्यो चाहिँ ख्याल गर्नुपर्छ अहिले हामीले पत्ता लाग्थ्यो नि NA + MB डिवाइड बाइ M + N भने जस्तै हो अब के हो 1 * OA + 2 * OM डिवाइड बाइ 1 + 2 अब हामी भ्यालुहरु हाल्दियौ आन्सर सक्यो एक लाइन बाँकी छ G लाई OG भन्ने भेक्टरलाई स्मल g ले रिप्रेजेन्ट गरौँ = 1 * OA भनेको स्मल a + 2 * OM भेक्टरको आन्सर हामीले माथि भर्खर निकालेका थियौ कति आथ्यो इक्वेसन 1 मा हेर्यो भने 1/2 अफ B + C भेक्टर आथ्यो भनेपछि त्यो भ्यालु राखौं 2 र 2 क्यान्सल हुने भइहाल्यो तलपट्टिको आन्सर कति आथ्यो 1 + 2 छ त्यो भनेको 3 भइहाल्यो obviously अनि फाइनल आन्सर कति आउँछ भेक्टर G = A भेक्टर + B भेक्टर + C भेक्टर डिवाइड बाइ 3 यो त सेम हाम्रो रिलेसन पनि त्यस्तै पढाएको हामीले सेक्सन फर्मुला कस्तो पढाएको थियो x1 + x2 + x3 डिवाइड बाइ 3 y1 + y2 + y3 डिवाइड बाइ 3 सेम चीज त आइराछ यसमा पनि भनिसकेपछि कोअर्डिनेट ज्योमेट्रीको चीजलाई हामीले भेक्टोरिकली नै प्रुभ गरिराको डिफरेन्ट आन्सर आउँदैन सिमिलर चीज नै आउँछ तर यसमा भेक्टर फर्ममा मात्रै आउने त्यति मात्र डिफरेन्स हो भनिसकेपछि यसलाई पनि हामीले 2 मार्क्समा कसरी सोध्न सक्छौं ट्रायंगलको तीनटा पोजिसन भेक्टर दिन सक्छ ABC को पोजिसन भेक्टर दिन्छ सेन्ट्रोइडको पोजिसन भेक्टर निकाल भन्ने के गर्ने सिम्पली त्यो तीनटा पोजिसन भेक्टरलाई एड गर्दिने अनि डिवाइड बाइ 3 गर्दिने भनेको A + B + C डिवाइड बाइ 3 दैट इज द
सेन्ट्रोइड फर्मुला। ओके, अब आजको लागि लास्ट थ्योरमको नाम छ मिड पोइन्ट फर्मुला अथवा मिड पोइन्ट थ्योरम। फर्मुला होइन है, हैप्पी के पार्डन, मिड पोइन्ट थ्योरम। मिड पोइन्ट फर्मुला होइन नि यो फेरि। मिड पोइन्ट फर्मुला भनेको a+b/2 वाला थियो। मिड पोइन्ट थ्योरम हो। यो थ्योरम कहाँनिर छ? क्लास 9 मा छ। क्लास 9 मा एउटा थ्योरम के छ भन्दाखेरि यदि एउटा ट्रायंगल लिने, ट्रायंगलको दुईटा साइडको मिड पोइन्टलाई जोइन गर्ने लाइन चाहिँ थर्ड साइडसँग प्यारलल पनि हुन्छ, हाफ पनि हुन्छ। एकदम धेरै इम्पोर्टेन्ट क्वेसन हो क्लास 9 को लागि। यही चिज हामी भेक्टोरिकली प्रुभ गर्दैछौँ। स्टेटमेन्ट सुनिहालौँ सुरुमा। स्टेटमेन्टले के भन्छ? अ स्ट्रेट लाइन जोइनिङ द मिड पोइन्ट्स अफ टू साइड्स अफ अ ट्रायंगल इज प्यारलल टु द थर्ड साइड एन्ड हाफ अफ इट। भनेको ट्रायंगलको दुईटा साइडको मिड पोइन्ट जोइन गर्ने लाइन चाहिँ रिमेनिङ थर्ड साइडसँग प्यारलल पनि हुन्छ, आधी पनि हुन्छ। त्यसलाई प्रुभ गर्नुपर्छ। कसरी? भेक्टोरिकली। अब स्टार्ट कसरी गरौँ? सजिलो क्वेसन हो। त्यस्तो गाह्रो छैन। बरु 9 क्लासमा त्यो ज्योमेट्रीमा थ्योरम प्रुभ गर्न चाहिँ बरु गाह्रो पर्थ्यो, कि लामो हुन्थ्यो। यसमा त भेक्टरमा त एकदम सजिलो छ। के सुरु गरौँ? ट्रायंगल एबीसी लाई कन्सिडर गरौँ। एबी को मिड पोइन्ट चाहिँ एम हो, अनि एसी को मिड पोइन्ट चाहिँ के हो? एन हो। त्यो चाहिँ ख्याल गरौँ। अब मैले के प्रुभ गर्नुपर्छ? त्यो एमएन भन्ने लाइन छ नि, त्यो एमएन भन्ने लाइन चाहिँ बीसी को हाफ हुन्छ। मैले के लेखाएको छु ख्याल गरौँ है। एमएन इज इक्वल्स टु हाफ अफ बीसी, भेक्टरमा होइन नि, हाफ। अनि एमएन अल्सो प्यारलल टु बीसी। यो दुईटा चिज छ है। स्केलर फर्ममा लेख्दैछु मैले, भेक्टर फर्ममा होइन। स्केलर फर्ममा के हुन्छ? एमएन इज हाफ अफ बीसी। मैले त्यसलाई सीबी पनि लेख्नु पाउँथ्यो, डिरेक्सन उल्टो भएर केही फरक पर्दैन भेक्टर स्केलरमा। अनि एमएन इज प्यारलल टु बीसी। यो दुईटालाई कम्बाइन गर्यो भने मैले भेक्टरमा चाहिँ एकै लाइनले लेख्न सक्छु। यसलाई के लेख्न सक्छु? भेक्टर एमएन इज इक्वल टु 1/2 अफ भेक्टर बीसी। यसको मतलब के हुन्छ भन्दाखेरि एमएन भेक्टर इज हाफ अफ भेक्टर बीसी। त्यो त क्लियरली बुझिसक्यो। डिरेक्सन सेम छ कि छैन चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट हो। एमएन को डिरेक्सन पनि एउटै साइडमा छ, बीसी को डिरेक्सन एउटै साइडमा छ, त्यो इक्वल छ। अनि प्यारलल कसरी हुन्छ भन्दाखेरि यदि दुईटा भेक्टरहरूलाई कुनै पनि एउटा स्केलर नम्बरले मल्टिप्लाई गरेर बराबर पारिया छ भने त्यो प्यारलल हुन्छ। भनेको ए इक्वल्स टु केबी भन्ने एउटा पढाएको थियो नि हामीले क्लास 9 मा, हो त्यस्तै खालको हुन्छ रिलेसन। भनिसकेपछि यदि मैले एमएन इज इक्वल्स टु 1/2 बीसी भेक्टर फर्ममा प्रुभ गरेँ भने यो के हुन्छ? हाफ पनि हुन्छ, प्यारलल पनि हुन्छ। त्यो चाहिँ ख्याल गरौँ। भनेपछि स्टार्ट कसरी गरौँ? अब मैले एमएन निकाल्दैछु है। एमएन निकाल्न मैले सुरुमा एमए निकालेँ। किन निकालेको एकछिनमा थाहा भइहाल्छ। एमए भनेको कति हुन्छ हेर त? एमए भनेको चाहिँ हाफ अफ बीए हो। डिरेक्सन हेरौँ है। एमए माथि गइरहेछ, बीए पनि माथि नै गइरहेछ। मैले त्यसलाई एबी लेखाए पनि मिस्टेक हुन्थ्यो। एमए इज इक्वल्स टु हाफ अफ बीए है, याद भयो होला। अब मैले अर्को निकाल्छु, एएन निकाल्छु। एएन भनेको कति हुन्छ? हाफ अफ एसी। सीए होइन नि, फेरि तल आइरहेछ एएन, अनि एसी पनि के आइरहेछ? तल नै आइरहेछ। त्यही भएर एएन इज इक्वल्स टु हाफ अफ एसी। भेक्टर फर्ममा इम्पोर्टेन्ट छ। स्केलर फर्ममा त जसरी लेख्नु पाइन्थ्यो। भेक्टर फर्ममा चाहिँ डिरेक्सन थाहा हुनुपर्छ। त्यसलाई मैले इक्वेसन 1 र इक्वेसन 2 माने। किन यसरी माने मैले? एमए नै किन मानेको, बीएम किन नमानेको भन्दाखेरि एमए र एएनलाई मैले जोड्न पाउँछु। हेर त त्यहाँ के छ हेर त। मैले एड गरेँ भने के आउँछ? एमए प्लस एएन गर्यो भने के हुन्छ? भेक्टर फर्म जस्तो हो नि, ट्रायंगुलर ल जस्तो हो नि। एमबाट ए गयो, एबाट एन गयो। डाइरेक्टली गएको कहाँ पुग्थ्यो हामी? एमबाट एन पुग्थ्यो। हो, मलाई एमएन चाहिरहेको थियो नि त। भनेपछि मैले यो सबै प्रोसेस गरेको ख्याल गरौँ है। एमए नै गरेको किन, एएन नै गरेको किन, त्यो चाहिँ थाहा हुनुपर्छ। अब मैले के जोड्छु? त्यो इक्वेसन 1 र इक्वेसन 2 लाई जोडिदिन्छु। जोड्छु कसरी? एलएचएस एलएचएस छुट्टै, आरएचएस आरएचएस छुट्टै जोडिदिन्छु। भनेको के आउँछ मसँग? एमए प्लस एएन इज इक्वल्स टु 1/2 बीए प्लस 1/2 एसी। भेक्टर फर्ममा सबै चिज भेक्टर फर्ममा हो यहाँनिर। अब भेक्टर एमए प्लस भेक्टर एएन कति आउँछ? भेक्टर एमएन आउँछ। उतापट्टि 1/2 कमन लिदियो, के आउँछ? भेक्टर बीए प्लस भेक्टर एसी। फेरि बीए र एसी जोड्न पाइन्छ? पाइन्छ। किन भन्दा फर्स्ट भेक्टरको एन्ड पोइन्ट र सेकेन्ड भेक्टरको स्टार्टिङ पोइन्ट सेम छ नि त, जोड्न पाइयो। कति आउँछ? बीबाट ए, एबाट सी, त्यो भनेको बीसी हो। भनेपछि फाइनल एन्सर के? एमएन भेक्टर इज इक्वल्स टु 1/2 बीसी भेक्टर। प्रुभ भयो। दिस इम्प्लाइज एमएन इज हाफ अफ द लेन्थ अफ बीसी। लेन्थमा हाफ छ। प्यारलल कसरी छ? ए इज इक्वल्स टु केबी। भेक्टर ए इज इक्वल्स टु के टाइम्स भेक्टर बी को स्टेटमा छ नि त। भनेपछि एमएनलाई 1/2 ले, बीसीलाई 1/2 ले मल्टिप्लाई गर्दा एमएन आइरहेछ भनेपछि यो के हो? प्यारलल पनि हो। भनेपछि यति प्रुभ गरेपछि मैले के हुन्छ? हाफ र प्यारलल दुईटै प्रुभ गर्न सक्छु। सो द्याट इज आवर मिड पोइन्ट थ्योरम।